नमस्ते, म डाक्टर विनिता थापा, क्लिनिकल एम्ब्रियोलोजिस्ट, प्रसूति गृह थापा थरी। सिमेन कलेक्सन भनेको चाहिँ एउटा प्रविधि भन्दा पनि, जस्तो हामीले रगतको केही जाँच गर्नु पर्यो भने चाहिँ ल्याबमा गएर इन्जेक्सनले सुईले रगत तान्छौँ नि त, हो यो सिमेन कलेक्सन भनेको चाहिँ हस्तमैथुन गरेर श्रीमानहरूले चाहिँ एउटा सर्टेन टाइमको ग्यापमा, गाइडलाइनहरूले चाहिँ 2 to 7 days ग्याप भनेर भन्छ, सम्पर्क नभएको हुनु पऱ्यो 2 to 7 days होइन, त्यो गरेर चाहिँ श्रीमानहरू, श्रीमान या डोनर या जो पनि मेल, अनम्यारिड मेल भए पनि, सिमेन कलेक्सनको लागि होस्, आइयुआईको लागि होस्, आइभीएफको लागि होस्, यसको लागि चाहिँ हाम्रो सेन्टरमा आएर, रेस्पेक्टिभ सेन्टरमा गएर चाहिँ हस्तमैथुन गरेर स्टेराइल कन्टेनरमा चाहिँ सिमेन वीर्य जम्मा गर्नुहुन्छ, यसलाई चाहिँ हामीले सिमेन कलेक्सन भन्छौँ होइन। यसपछिको चाहिँ त्यसको युज कसरी हुन्छ, त्यो चाहिँ प्रविधिहरू हो कि, जस्तै कतिजनामा हामीले सिमेन फ्रिज गर्छौँ होइन, त्यो भयो भने चाहिँ फ्युचरमा हामीले उहाँको एब्सेन्समा चाहिँ हामीले त्यो सिमेनलाई युज गरेर महिलामा आइयुआई या निडेड केसमा आइभीएफ गर्न सकिन्छ। अनि सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ सिमेन एनालिसिसको लागि हो होइन। सिमेन एनालिसिस भनेको चाहिँ वीर्यको जाँच, वीर शुक्रकीटको जाँच भनेर बुझ्नु पऱ्यो होइन। वीर्य एज अ होल भनेको चाहिँ त्यो सबै स्खलन हुँदाखेरि सबै निक्लिने तरल पदार्थ चाहिँ वीर्य भयो होइन। त्यसभित्र चाहिँ बच्चा बनाउनको लागि महिलाको अन्डालाई फर्टिलाइज गर्ने जुन तत्त्व हुन्छ त्यसलाई चाहिँ हामीले शुक्रकीट भन्छौँ। अब यो सिमेन एनालिसिसमा चाहिँ वीर्यदेखि लिएर शुक्रकीट सबैको नै डिटेल जाँच भएको हुन्छ। मेनली यसको युज भनेको चाहिँ सिमेन एनालिसिस अनि त्यसपछि असिस्टेड रिप्रोडक्टिभ टेक्निक्सहरूमा युज हुन्छ होइन। अनि अर्को एउटा भनेको चाहिँ सिमेन फ्रिजिङको लागि युज हुन्छ, जुन चाहिँ मेलको एब्सेन्समा पनि हामीले प्रजनन यो गर्न गराउनको लागि या फिमेललाई प्रेग्नेन्ट गराउनको लागि चाहिँ प्रयोग गर्न सकिन्छ होइन। जस्तो अहिले समस्या के छ भने फिमेल र मेल दुवैजना वर्किङ हुनुहुन्छ होइन, नट नेसेसरीली उहाँहरू विदेशै जानुपर्छ भन्ने छैन। जस्तै नेपालमै बसेर पनि दुइटा भिन्दा भिन्दै जिल्लामा काम गर्नुहुन्छ, तर फिमेलको चाहिँ फर्टिलिटी एउटा विन्डो पिरियड हुन्छ क्या, महिनावारीको यतिदेखि यति दिनभित्रमा चाहिँ सम्पर्क भएको हुनुपर्ने भनेर हुन्छ। कति धेरै रिजनले गर्दा उहाँहरू त्यो टाइममा एउटै देशमा भए पनि भेट्न पाउनुहुन्न कि। त्यस्तो केसेसहरूमा चाहिँ जति बेला श्रीमानको फुर्सद हुन्छ उहाँ आएर दिनुहुन्छ स्याम्पल, हामीले फ्रिज गरेर राखेको स्याम्पलबाट चाहिँ हस्बेन्डको एब्सेन्समा नि वाइफमा चाहिँ आइयुआई गर्न सकिन्छ कि, त्यो चाहिँ एकदम ठुलो एडभान्टेज हो कि। अनि अर्को भनेको चाहिँ जस्तो कहिलेकाहीँ चाहिँ आइभीएफ चाहिरहेको हुन्छ बिरामीलाई होइन, हामी एकदम लो सोसियो इकोनोमिक या हाम्रो सोसियो इकोनोमिक त्यस्तो राम्रो भएको देश होइन, हाम्रो म्याक्सिमम मान्छेहरू बाहिर विदेशमा काम गर्ने हुनुहुन्छ। अब त्यस्तो केसमा तपाईँलाई आइभीएफ चाहिएछ, जागिर छोडेर तपाईँ यहीँ बस्नु, यति प्रोसेसको लागि तपाईँ अड्किनु पर्छ भन्ने त मिलेन नि त। त्यस्तो केसेसहरूमा चाहिँ हामीले सिमेन फ्रिज गर्छौँ अनि हस्बेन्ड चाहिँ आफ्नो काममा फिर्ता जान सक्नुहुन्छ, वाइफलाई चाहिँ हामीले स्टिमुलेट गरेर उहाँको अन्डा निकालेर आइभीएफ गर्न चाहिँ सकिन्छ। सिमेन कलेक्सन गर्नको लागि यस्तो पुरुषले गर्न पाउने भनेर त्यस्तो क्राइटेरिया चाहिँ हुँदैन, हरेक पुरुषले गर्न मिल्छ सिमेन कलेक्सन चाहिँ होइन। तर मेन इम्पोर्टेन्ट चाहिँ के हुन्छ भने हामीले चाहिँ डोनर होस् या हस्बेन्ड होस् या एनालिसिसमा आउनुभएको होस् जो कोही पनि भन्दाखेरि त के भनिन्छ भने जे पनि स्याम्पल हाम्रो हातमा आउँछ इट्स कन्टामिनेटेड भनेर हामीले युनिभर्सल प्रिकसन लिएरै गरिएको हुन्छ होइन। तर सर्टेन केसेसमा जुनमा चाहिँ कम्युनिकेबल डिजिज एसटिडिजहरू भएको हुन्छ त्यस्तो केसेसहरूमा चाहिँ हामीले स्पेसल प्रिकसन लिएर गर्छौँ। त्यो बाहेक सिमेन कलेक्सन गर्न, एनालिसिस गर्नलाई यसले गर्न पाउने यसले गर्न नपाउने भन्ने त्यस्तो क्राइटेरिया चाहिँ केही पनि हुँदैन। कतिपटक चाहिँ सिमेन एनालिसिस कस्तोमा पनि गरिन्छ, भ्यासेक्टोमी भयो होइन, भ्यासेक्टोमी फेल भयो कि त्यो सक्सेसफुल छ भनेर पनि 2 to 3 months चाहिँ पोस्ट भ्यासेक्टोमी पनि सिमेनको जाँच गरेर त्यसमा शुक्रकीट छ कि छैन, त यदि शुक्रकीट रहेछ भने त त्यो पुरुष त उहाँ त अझै पनि फर्टिलाइज वा आफ्नो पार्टनरको अन्डालाई फर्टिलाइज गर्न या पार्टनरलाई प्रेग्नेन्ट गराउन चाहिँ अझै पनि सक्षम हुनुहुन्छ भनेर बुझिन्छ। त्यस्तो केसेसहरूमा चाहिँ भ्यासेक्टोमी रिपिट गर्ने कि या अझै सर्टेन टाइम वेट गरेर रिपिट एनालिसिस गरेर गर्ने कि भनेर त्यो चाहिँ सर्जनहरूले डिसाइड गर्नुहुन्छ। यो पनि एउटा इम्पोर्टेन्ट फ्याक्टर हो सिमेन एनालिसिसको लागि चाहिँ। भ्यासेक्टोमी भनेको त थाई बन्ध्याकरण भयो नि त। थाई बन्ध्याकरण भनेको त अब मेल इज स्टराइल अनि अब चाहिँ सेफ सेक्स भन्ने त एकदम इजी कुरा भयो नि त।
त्यस्तो केसेसमा यदि भ्यासेक्टोमी नै इन्कम्प्लिट भएको रहेछ, प्रपरली भएको छैन, या फर सम रिजन चाहिँ कम्प्लिट भएको छैन भने चाहिँ त्यो मेल पार्टनरले त अझै पनि फिमेललाई त प्रेग्नेन्ट गराउन सक्नु भयो नि त. भनेको त त्यत्रो प्रोसेसको थ्रु गएर त उहाँको त लास्टमा त्यो मेन अब्जेक्टिभ जे हो नि त्यो नै फेल भयो नि त. अब के गर्ने त, अहिलेलाई अस्थायी साधन प्रयोग गरेर सम्पर्क गर्ने कि या त्यही प्रोसेसलाई फेरि रिपिट गर्ने कि के गर्ने भनेर डिसाइड गर्नु पऱ्यो नि त. कुनै पनि प्रोसेस गएपछि त्यसको मेन अब्जेक्टिभ त पुग्नु पऱ्यो नि त. हामी भ्यासेक्टोमी गरिएको छ तर 3 महिनापछिको स्पममा सिमेन एनालिसिसमा चाहिँ एकदम राम्रो स्पम मोटिलिटीहरू सबै भएको आयो भने त त्यो त भ्यासेक्टोमी नै फेल भयो नि त. सिमेन कलेक्सन चाहिँ युजली कस्तो हुन्छ भने अब के टेस्टको लागि के को लागि चाहिँ राख्ने भन्ने होइन. अब यदि हामीले सिमेनको मोटिलिटी भनेको शुक्रकीटको भाग्ने क्षमता हुन्छ कि शुक्रकीट जहिले सिधा दिशामा भाग्नुपर्छ, किनभने श्रीमान श्रीमती सम्पर्क गर्दा या जहाँ पनि स्खलन हुँदाखेरि त त्यो त फिमेलको रिप्रोडक्टिभ केनालमा गएर डिपोजिट हुने हो नि त. त्यसपछि त्यो सर्भिक्सबाट पास भएर अनि महिलाको फेलोपियन ट्युबतिर त शुक्रकीट आफै कुद्नु पऱ्यो. त्यही भएर जहिले फरवर्ड मोसन हुनुपर्छ कि यसको होइन. यदि त्यो मोटिलिटीको लागि हेरिरहेको हो भने चाहिँ सर्टेन टाइमभित्र नै गर्नुपर्ने हुन्छ होइन. वी डोन्ट प्रिफर वेटिङ मोर देन 2 आवर्स. 2 आवर्स पछि चाहिँ त्यो पनि घट्दै जान्छ भनेर हामी 2 to 3 आवर्सभन्दा धेरै चाहिँ लान खोज्दैनौँ होइन. तर कति गाइडलाइनहरूले चाहिँ तपाईँले 6 आवर्ससम्म पनि हेर्न सक्नुहुन्छ भनेर भनेको छ होइन. मोस्ट इम्पोर्टेन्टली चाहिँ अब जस्तो यदि मर्फोलोजीको लागि हो भने चाहिँ प्री स्टेन स्लाइड्सहरू हुन्छ होइन. कलेक्सन गरेपछि हामीले स्लाइड्सहरू प्रिपेयर गरेर राखेको हुन्छ, त्यो चाहिँ हामीले लामो टाइमसम्म पनि हेर्न सकिन्छ. भोल्युमलाई फरक पर्दैन टाइमले होइन, काउन्टलाई त्यति फरक पर्दैन होइन. तर सकेसम्म चाहिँ फ्रेस स्याम्पलमा एनालाइज गरेकोमा चाहिँ रिजल्ट बेटर आउँछ कि एनालिसिसको रिपोर्ट चाहिँ अनबायस्ड आउँछ. मैले अड्कल गर्दाखेरि चाहिँ 30+ मेलहरूले गर्नुभएको छ होइन, 30+ नै हुनुहुन्छ. उहाँमध्ये धेरैजना चाहिँ वैदेशिक रोजगारमै जानेहरू हुनुहुन्छ, तर 4-5 जना चाहिँ नेपालमै भएर पनि श्रीमान श्रीमती भिन्दै भिन्दै ठाउँमा भएर जस्तो 1 महिनालाई मात्रै गर्ने मेरो एब्सेन्समा पनि ट्राई चाहिँ गरिदिनु पऱ्यो यस्तो भन्नेहरू पनि हुनुहुन्छ होइन. कति केसेसहरूमा चाहिँ सायद एउटा केसमा चाहिँ महिलाको एकपट्टिको ट्युब ब्लक, अर्को एउटा मात्र ट्युब खुला, अनि त्यही भएर मेरो एब्सेन्समा त्यो ट्युब साइड त्यो साइडपट्टि अन्डा बन्यो भने चाहिँ इन्सेमिनेट गर्न नरोकियोस् भनेर गर्ने पनि हुनुहुन्छ 1-2 जना चाहिँ होइन. त्यो बाहेक धेरैजना चाहिँ वैदेशिक रोजगारमा जानुभएकोहरू नै हुनुहुन्छ होइन. अब जस्तो वैदेशिक अरू बेला चाहिँ हामीले आइओआई गरे पनि श्रीमान श्रीमती सम्पर्क गर्नु है भनेर चाहिँ भन्न पाइन्छ, तर वैदेशिक रोजगारकोमा त पाइँदैन नि त. त्यो हामीसँग प्रिभिलेजै छैन कि जुन फ्रोजन स्याम्पल हो हामीले त्यसबाटै गर्ने भएको भएर. जस्तो कतिपटक त हामीले बिदाको दिन पनि आएर टिम नै आउनुपर्छ कि त्यसको लागि, जस्तो फ्रोजन स्याम्पल ह्यान्डल गर्नेदेखि लिएर स्याम्पल प्रिपेयर गर्ने, स्याम्पल इन्सेमिनेट गर्ने डिफ्रेन्ट मान्छे हुन्छ कि. टिम नै आएर बिदाको बेलामा बिरामीलाई बोलाएर आएर कुरेर पनि गरिदिएको छौँ होइन. त्यही भएर म्याक्सिमम चाहिँ वैदेशिक रोजगारमा जानेहरू नै हुनुहुन्छ. अझै पनि हामी के भन्छौँ भने जस्तो सबैभन्दा विडम्बना के हुन्छ, बिरामी आउनु क्लाइन्ट आउनुहुन्छ विदेशबाट होइन, अनि उहाँहरूको प्लान चाहिँ बच्चा कन्सिभ गर्ने भन्ने हुन्छ, तर एकदम लिमिटेड छुट्टीमा आउनुहुन्छ कि. अब लिमिटेड 3 महिनाको छुट्टीमा आउनु भएको हुन्छ, अनि अब त्यो 3 महिना बच्चा प्लान गर्ने भनेर दुन समाजको त्यो रेस्पोन्सिबिलिटी नै छोडेर लाग्ने त कुरा हुँदैन. यता गर्दा उहाँहरूले फर्स्ट फ्यु मन्थ्स चाहिँ घरमै ट्राई गरेर या घरमै बिजी भएर बिताइदिनुहुन्छ, अनि लास्टको 1 मन्थ अब हस्बेन्ड फर्किनलाई 20-22 दिन बाँकी छ, फिमेलको पिरियड भयो अनि उहाँ आइदिनुहुन्छ, यो महिना त जसरी नै कन्सिभ गर्नु पऱ्यो, जसरी नै बच्चा बस्नै पर्छ डाक्छ भन्दै आउनुहुन्छ क्या. अब त्यो भनेको त हामीले पनि अलादिनको त्यो छडी घुमाए जस्तो प्रेग्नेन्ट त गराउनु मिल्ने होइन. त्यो हामी एक ट्राई चाहिँ गर्छौँ, भएन भने चाहिँ सिमेन फ्रिज गर्नु, त्यसपछि तपाईँको एब्सेन्समा नि हामीले 3-4 ट्राई त दिन सक्छौँ एटलिस्ट होइन. त्यो पनि तपाईँहरूको लागि प्रिभिलेज हो भनेर हामी काउन्सिलिङ गर्छौँ. धेरैजना चाहिँ त्यो काउन्सिलिङबाट चाहिँ हो पनि पुग्नुहुन्छ होइन. तर फेरि अर्को एउटा कस्तो खुड्कीलाई के आउँछ भने सामाजिक त्यो आन्सर दिनुपर्ने कुरा क्या. हस्बेन्ड छैन, हस्बेन्ड वैदेशिक रोजगारमा जानुभएको छ, वाइफ प्रेग्नेन्ट हुनुभयो, त्यसलाई चाहिँ कसरी एक्सप्लेन गर्ने त. युजली चाहिँ हामीले जब सब फर्टिलिटीको कुरा आउँछ हस्बेन्ड र वाइफलाई मात्र काउन्सिलिङ गर्न खोज्छौँ कि,
जस्तो उहाँहरूसँग कोही आउनु भएको छ भने नि हामीले बाहिर बसिदिनु भनेर भन्छौँ. कति कुराहरू चाहिँ हस्बेन्ड वाइफले ओपनली भन्न सक्नुहुन्न कि थर्ड पर्सन हुनुभयो भने. जस्तो बुहारी सासु आउनु भएको छ भने बुहारीले सासुको अगाडि ओपन अप गर्न सक्नुहुन्न होइन. या फिमेलको साइडको फ्यामिली आउनु भएको छ भने हस्बेन्डले कति कुराहरू ओपन अप गर्न सक्नुहुन्न कि. साथीहरू आएको छ भने चाहिँ जसको साथी आएको छ अर्को पार्टनरले त ओपन अप गर्न सक्नुहुन्न नि त. त्यही भएर हामी सबैजनालाई बाहिर राख्ने गर्छौँ. तर सिमेन्ट फ्रिजिङमा चाहिँ यदि फ्यामिली मेम्बर कोही आउनु भएको छ भने चाहिँ हामीले भित्र बोलाएर उहाँलाई पनि काउन्सिलिङ गरिदिन्छौँ होइन. नत्र चाहिँ उहाँहरूलाई क्लाइन्टहरूलाई के भन्छौँ घरमा गएर एकचोटि सल्लाह गर्नु यस्तो यस्तो प्रविधि हुन्छ भनेर घरको मान्छेहरूले हुन्छ भन्नुहुन्छ भने हामी गरिदिन्छौँ. यदि उहाँहरूलाई फोनबाट काउन्सिलिङ चाहिन्छ भने पनि हामीलाई फोन गर्नु हामी सम्झाइदिन्छौँ होइन. तर फ्रिजिङ गरेर जानु किनभने जति टाइम बढ्दै जान्छ तपाईँको सक्सेस रेटहरू यो घट्दै जाने हो भनेर हामीले चाहिँ फ्यामिलीलाई पनि इन्भल्भ गराएर गर्ने काउन्सिलिङ चाहिँ सिमेन्ट फ्रिजिङको. शुक्रकीट भण्डारण गर्दाखेरि मेनली लाग्ने कस्ट भनेको चाहिँ मिडिया अनि लिक्विड नाइट्रोजन हो कि. जस्तो हामीले चाहिँ एभ्री 3 to 4 weeksमा लिक्विड नाइट्रोजन रिफिल गरिराख्नुपर्ने हुन्छ कि, किनभने त्यो भएकोलाई चाहिँ त्यही स्टेटमा राख्नुपर्ने हुन्छ कि. यसको कस्ट चाहिँ कस्तो हुन्छ भने जति धेरै नम्बर अफ फ्रोजन स्याम्पल यो कस्ट चाहिँ हामीले घटाउँदै लान सक्छौँ कि. हाम्रो सुरुदेखिको प्लान नै हो कि जस्तो 50+ भएपछि हामी घटाइदिने अलिकति या सर्टेन नम्बर कटेपछि घटाइदिने, किनभने हामी गभर्मेन्ट इन्स्टिट्युसन हो होइन. हामी एकदम गभर्मेन्ट एन्टिटी हो कि. हामीलाई फाइदा राखेर या हामीलाई त्यो एक्स्ट्रा मनी लिएर हामी यसबाट चल्छौँ या यसबाट हामीलाई सजिलो हुन्छ भन्ने चाहिँ हाम्रो त्यो मनासे चाहिँ कहिले पनि हुँदैन होइन. तर हाम्रो चाहिँ फ्रोजन स्याम्पलको नम्बर नबढेको भएर चाहिँ त्यो मेन्टेनेन्समै जान्छ कि कस. जस्तो एभ्री टाइम आउँदाखेरि हामीले स्टाफहरू या एलोकेट गर्नु पऱ्यो होइन. अनि हाम्रो इलेक्ट्रिसिटीहरू गइरह हुन्छ अनि हाम्रो क्यानकोहरू सबै नै कस्ट त हाम्रो बढी नै रह हुन्छ नि त, भइ नै रह हुन्छ. त्यसले गर्दाखेरि चाहिँ अहिले मन्थली 3000 लिइरहेछ होइन. तर फ्युचरमा यो कस्ट चाहिँ मजाले नै रिड्युस गर्ने प्लान छ हाम्रो चाहिँ, किनभने जति धेरै नम्बर फ्रिज हुन थाल्छ हामीले चाहिँ त्यो कस्ट त्यति घटाउँदै लानु सक्छौँ कि. पुरुषहरूमा समस्या देखिँदैन भन्दा पनि रिसेन्ट स्टडिजहरूले चाहिँ पहिला चाहिँ के भन्थ्यो भने मेन पुरुषहरूले चाहिँ जति बुढो भए पनि बच्चा पाउन सक्छ भनेर भनाइ थियो होइन. तर रिसेन्ट स्टडिजहरूले चाहिँ के भनेको, बढ्दो उमेर सँगसँगै स्पर्मको मोटिलिटी घट्दै जान्छ अनि जेनेटिक त्यो उसको रिस्क जेनेटिक डिजिजहरूको रिस्क पनि अलिकति बढ्छ भनेर भनेको छ होइन. त्यो पेपरहरू चाहिँ अब कतिवटा पेपर निक्लेछ, कतिजनामा स्टडी गरेको, यसले चाहिँ एकदम बायस रिजल्टहरू चाहिँ आउँछ होइन. म पुरुषहरूले पनि धेरै उमेर भएपछि चाहिँ नेचुरल ट्राई गर्ने, नेचुरलमै बस्ने भनेर चाहिँ नबस्नु. कतिजना मेलहरू कस्तो पनि आउनुहुन्छ भने फर्स्ट म्यारिजबाट 4-5 बच्चा भएको अनि सेकेन्ड म्यारिज उहाँहरूको आफ्नो रिजनले गर्दा सेकेन्ड म्यारिज गर्नुभयो, सेकेन्ड वाइफबाट कन्सिभै गर्न सकिराख्नु भएको छैन होइन. अब सेकेन्ड वाइफ चाहिँ यङ नै हुनुहुन्छ, 30s हुनुहुन्छ. दे बोथ आर ट्राइङ देयर लेभल बेस्ट. श्रीमतीको सबै इन्भेस्टिगेसन भइसक्यो, हस्बेन्डले गर्न मान्नुहुन्न कि. मेरो त एकदम राम्रो छ नि, मेरो गुण त राम्रो भएर त यत्रो पहिला 5 बच्चा छ नि भने इन्भेस्टिगेसन गर्न नमान्ने. पछि रिपिटेड काउन्सिलिङ पछि हामी हेर्दै हेर्दैनौँ तपाईँलाई भनेर गर्दाखेरि चाहिँ उहाँले बल्ल सिमेन एनालिसिस गर्नु मान्नुभयो. भोल्युम पनि कम, काउन्ट पनि कम, मोटिलिटी पनि कम थियो कि. अनि हामीले चाहिँ आइयुआई गर्नु भनेको, तर हस्बेन्ड वाज सो रिलक्टेन्ट उहाँ आइयुआईको लागि आउँदै आउनु भएन कि फिर्ता. सो एज फ्याक्टर चाहिँ मेलमा पनि म्याटर चाहिँ गर्छ. महिलाको जस्तो पुरुषको चाहिँ कस्तो हुन्छ भने हस्तमैथुन गरेर वासरुममै गएर म इजाकुलेट गर्छु, मेरो त्यही इजाकुलेट फ्रिज गर्ने हो भन्ने हुन्छ नि त. मेलहरूको चाहिँ त्यस्तो गाह्रो प्रोसेस छैन कि. तर महिलाको अन्डा भण्डारण गर्ने भनेको चाहिँ आइभीएफको होल प्रोसेसको थ्रु, आइभीएफको अलमोस्ट 80-90% प्रोसेस थ्रु जानुपर्छ कि. इन्जेक्सन लाउनेदेखि लिएर बियोस भएर त्यो छिलेर अन्डा निकाल्ने सबै गर्नुपर्छ. त्यसपछि त्यो निक्लेको अन्डालाई चाहिँ बल्ल हामीले फ्रिज गर्ने हो कि. फ्रिज गरेको राम्रो, तर बुझ्दाखेरि चाहिँ कसरी बुझ्नु पऱ्यो भने फ्रोजन अन्डाको जति सर्भाइभल हुन्छ नि एम्ब्रियोको त्योभन्दा बेटर सर्भाइभल हुन्छ क्या. जस्तो कोही कोही आउनुहुन्छ होइन, वी आर म्यारिड, हामी बिए भइसक्यो, तर अहिले चाहिँ हामी बच्चा प्लान नगर्ने भन्नुहुन्छ भने चाहिँ वी स्टिल सजेस्ट कि
त्यस्तो प्लान छ भने एम्ब्रियो फ्रिज गर्नु, ऊ साइटभन्दा एम्ब्रियो फ्रिज गर्नु भनेर भन्छौँ. तर बदलिँदो समाज, बदलिँदो सोचसँग डिभोर्स रेटहरू पनि बढिरहेको छ. मेबी द्याट माइट बी द रिजन कि कतिजना फिमेलहरूले चाहिँ अन्डे प्रिजर्भ गर्छु भनेर प्रिफर गर्नुहुन्छ. त्यो पनि राम्रो अप्सन चाहिँ, राम्रो अप्सन हो त्यो चाहिँ. जस्तो 30, 28, 29, 30 को एजमा फ्रिज गरेको अन्डा, यदि उहाँ महिलाले 40 इयर्समा गएर ल मेरो आइभीएफ गर्ने अब भनेर डिसाइड गर्नुभयो भने, गुड पार्ट इज त्यो अन्डाको एज, त्यो अन्डाको क्वालिटी चाहिँ 30 इयर्सको उहाँ हुँदाखेरि जुन थियो नि त्यसमै प्रिजर्भ भएर बसेको हुन्छ कि. किनभने आफ्टर द एज अफ 35 काउन्ट क्वालिटी होइन सबै चाहिँ एकदम स्टिपमा घट्दै जान्छ भनेर बुझ्छौँ कि हामी. फर्टिलाइज हुने चान्सेस कम हुन्छ होइन, फर्टिलाइज भयो भने जेनेटिक एब्नर्मलिटीको चान्सेस कम हुन्छ, अन्डाको नम्बरै कम हुन्छ. यो सबै चाहिँ हुँदैन कि. जस्तो उहाँले 30 इयर्समा आफ्नो अन्डा फ्रिज गर्नुभएको छ, तर 40 इयर्समा गएर चाहिँ अब मेरो आइभीएफ गर्ने भनेर डिसाइड गर्नुभयो भने चाहिँ त्यो अन्डाको क्वालिटी चाहिँ 30 इयर्सको जस्तो नै हुन्छ कि. 30 इयरको महिलाको अन्डा क्वालिटी जस्तो हुन्छ नि, त्यो फ्रोजन अन्डाको क्वालिटी पनि त्यही नै, त्यस्तै नै स्टेटमा हुन्छ होइन. तर नेगेटिभ साइड चाहिँ के छ भने, अब 10 वटा अन्डा फ्रिज गऱ्यो भने चाहिँ 5 to 6 मात्र अन्डा सर्भाइभ गर्छ, या सर्भाइभ गर्छ. अनि त्यो 5 to 6बाट चाहिँ इन्जोय गऱ्यो भने फेरि 70 to 80% मात्रै भ्रूण बन्ने सम्भावना हुन्छ भनेर भन्छौँ कि हामी. भनेको त 10 वटा अन्डाको हिसाब लिएर हिँड्यो भने त 4 to 5 वटा हार्डली भ्रूण बन्ने भयो. त्यो चाहिँ एउटा डाउन साइड हो होइन यो अन्डा फ्रिज गर्नेको. बट स्टिल केही पनि नहुनु भन्दा त्यो हुनु पनि त राम्रो हो नि त. त्यो प्रविधि चाहिँ गर्न चाहिँ सकिन्छ होइन, तर हाम्रो चाहिँ आफ्नो रिजनहरूले गर्दा अहिले नै चाहिँ सुरु गरेको छैनौँ. तर विदिन 2-3 मन्थ्स चाहिँ हाम्रो सुरु गर्ने प्लान चाहिँ छ.